डर लाग्दो रहेछ यातायात. यो ढुङ्गामा पहिला त्यहाँ मान्द्र बुन्थ्यो अरे भन्ने त्यहाँ मान्छेकै पहिला जस्तो छ नि. अब त्यो आँखा चाहिँ छोड्न त म जान्छु ढिलमा. खोइ एकछिन म खिच्छु त. ओए जस यो ढुङ्गा हो होइन त. यङ थापा के मान्द्रो बुनेको ढुङ्गा यो पनि भन्छ त्यो परवा पनि भन्छ. कोही बेला यता कोही बेला उता सँगै छ साथी. ढुङ्गा सँगै थाकी भयो थाकी गएको छ. डर लाग्यो यसले बजारे ढुङ्गा भन्छ यो बजारले हाले. पर चाहिँ अब त्यहाँ नजिक मान्छे चाहिँ जान सक्थ्यो अरे. त्यहाँ गएर कफाइट खेल्थ्यो अरे केटाहरू. यो ढुङ्गामा चाहिँ हो पर जस यो ढुङ्गादेखि ढुङ्गा यहाँदेखि देखिरहेको छ अलिअलि हामीले. त्यहाँ त्यहाँ फराकिलो छ यहाँबाट हेर्दै जाने त्यत्रो छ. त्यहाँ पुगिजाँदा त फराक छ अरे ठुलो छ अरे. सेवाफोन नमस्कार. तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ सेवाफोन लाइन टिभी र तपाईँहरूसँग हामी फरक फरक भिडियोहरू लिएर आउने गर्दछौँ. र आज भने हामी सिलिचुङ गाउँपालिका शङ्खसभाको सिलिचुङ गाउँपालिका तिन तामको स्थित छौँ. र शङ्खसभाको सिलिचुङ गाउँपालिका स्थित भन्दा पनि शङ्खसभा तामकु र माङ्पेवाको सङ्गम स्थानमा छौँ. र हामी आज तपाईँहरूलाई अरू बेलाभन्दा फरक भिडियो लिएर आएका छौँ तपाईँहरूको लागि. र हामी आज यो पुरानो हामी किराँती पहिचानको एउटा ढुङ्गा अथवा किराँती राजाहरू बस्ने ठाउँ भनेर चिनिएको एक याङ्ता बुहाङ राजाको बासस्थान पुर्खाले भनिरहनु भएका ठाउँमा आएका छौँ. र उहाँसँग विशेष उहाँले जानकारी दिनुभएको छ र हामीसँग उहाँलाई हामी सोध्नेछौँ र उहाँले विशेष कुराहरू बताइदिनुहुनेछ भन्ने अपेक्षा गरेका छौँ. तपाईँलाई म सोध्न चाहिहालेँ, यो ढुङ्गामा कुन राजा बस्नुभएको थियो र कसरी बस्नुहुन्थ्यो? तपाईँलाई कुनै इतिहास पुरानो कथा सुन्नुभएको छ त्यो बताइदिनुहोस्. हजुर धन्यवाद छ. यो मैले सुने अनुसार चाहिँ यो ढुङ्गालाई चाहिँ याङ थापा ढुङ्गा अथवा याङ ताबुहाङ ढुङ्गा भनेर भनेको हामीले सुनेका छौँ. र यसको आसपासमा अरू दुई तिनवटा यो पछाडिपट्टि अलिकति चप्लेटी ठुलो फराकिलो ढुङ्गा छ. त्यसै गरी अलिकति परतिर 150-150 मिटर परतिर अर्को ढुङ्गा छ. यो दुई तिनवटा ढुङ्गाहरूमा चाहिँ अघि हाम्रो मेवाहाङको चाहिँ राजा जो किराँतकालीन अन्तिम राजा भनेर यो क्षेत्रको अन्तिम राजा भनेर चिनिन्छ. र त्यो मेवाहाङको चाहिँ याङ ताबुहाङ अथवा याङ थापा राजाले चाहिँ आफ्नो यो आवत क्षेत्र यो मेरो चाहिँ देब्रे साइडतिर परेको पश्चिमतर्फको तामकु गाउँ र यो उता आएर यो डाँडादेखि परतिर जो यो पूर्वतर्फको चाहिँ माङ्तेवा गाउँमा भएका मेवाहाङ किराँतीहरूको अग्रणी पुर्खा भनेको चाहिँ याङ ताबुहाङ अथवा याङ थापा राजा हुनुहुन्थ्यो अरे. र उहाँले चाहिँ आफ्नो शिकार क्षेत्र आफ्नो आवत गर्ने क्षेत्रहरूको यो ढुङ्गाहरू यो डाँडाहाडोमा बसेर चाहिँ रेखदेख गर्नुहुने. कुनै आफ्नो शाखा सन्तानभन्दा अर्को कुनै लुकी छिपी आएर चोरी हट्टाले चाहिँ शिकार गर्ने आउने यो ठाउँमा चाहिँ आवत गरेको पो छ कि भनेर रेखदेख गर्ने एउटा चाहिँ एउटा उच्च ठाउँको रूपमा चाहिँ यसलाई चाहिँ मानिन्छ. र यो डाँडामा बसेर चाहिँ याङ ताबुहाङले चाहिँ एउटा मान्द्रो बुन्ने अनि विभिन्न उसको चाहिँ हस्तकलाका कामहरू चाहिँ यहाँ बसेर गर्नुहुने. र उसले चाहिँ एउटा चिन्डोमा चाहिँ जाँडको निगार कोदोको जाँडको निगार चाहिँ लिएर आउने. तिर्ख लाग्दा पनि त्यही जाँड पिउने र त्यो चोया सुकेको छ र त्यसलाई नरम पार्नु पऱ्यो भने पनि त्यही चिन्डोको निगारले चाहिँ फुप्काउने छर्ने भिजाउने र त्यो कहिल्यै ननिख्रिने अरे. त्यस्तो किसिमको चाहिँ चोखो जाँडको चाहिँ निगार चाहिँ चिन्डोमा प्रयोग गरेर दैनिक रूपमा यो ठाउँमा चाहिँ आएर चाहिँ रेखदेख गर्ने. र आफ्नो श्रीमती चाहिँ तल यो पिपुङकारा डाँडामा याङ ताबुहाङको श्रीमती अथवा याङ तापाको श्रीमती चाहिँ याङ तुमाले चाहिँ तलतिर डाँडामा बसेर चाहिँ आफ्नो घरमा कपडाको तान बन्ने अल्लो के भन्छ यो कपासको कपास खेती गरेर तान बुन्ने र उहाँलाई चाहिँ यहाँबाट बनेको मान्द्रोहरू चोयाका सामग्रीहरू चाहिँ यही डाँडाबाट तल फ्याँकिदिँदाखेरि तल पुग्ने र तलको याङतुमा रानीले आफ्नो श्रीमानलाई चाहिँ आवश्यक कपडाहरू तयार गरेर फ्याँकिदिँदाखेरि यो डाँडामा आइपुग्ने
गर्थ्यो भन्ने कुराहरू चाहिँ हाम्रा बाजे बराजुहरूले हामीलाई चाहिँ सुनाउनुहुन्थ्यो हामी सानो सानो केटाकेटी हुँदा. अब त्यो कुरा चाहिँ अहिले आएर चाहिँ बडा आश्चर्य लाग्छ. अब यो पत्यारिलो छैन र पछिल्लो समयमा यो यो तिखो यो ढुङ्गा चाहिँ यहाँ छिया छिया पनि परेको छ, यहाँ चाहिँ चट्याङ परेर बज्जरले फुटाएको भन्ने भनाइ पनि छ र कतिपय मान्छेले चाहिँ अहिले आएर यसलाई बज्जरे ढुङ्गा पनि यसलाई भन्ने गर्छ. र यो चाहिँ ताम्कु साबिक ताम्कु गाविस र माङ्त्या गाविसको यो बोर्डर पनि हो. र यो ताम्कु र माङ्त्या चाहिँ को चाहिँ पुरानो किराँती राजा याङ्ता बुहाङ याङ्तापाले चाहिँ आफ्नो चाहिँ रेखदेख गर्ने डाँडाको रूपमा यसलाई चाहिँ लिएको हामीले सुनेका छौँ. र तपाईँले अब सोध्न चाहे यो ढुङ्गामा राजा याङ्ता बुहाङले काम गर्दै गर्दाखेरि कति यो एरियाहरू कति होला हामीसँग, यो हामी फेरि देखाउन चाहन्छौँ. र यो ढुङ्गामा बसेर उहाँ विशेष मान्द्रो बुन्ने काम गर्नुहुन्थ्यो भने अझ उहाँ बसेको ठाउँहरू कुन कुन हो त देखाउनुहोस् न. अब यो चाहिँ अब यहाँ चाहिँ धेरै सयौँ वर्ष पहिला चाहिँ यो यस्तो भिरालो यस्तो बगेको ठाउँ थिएन, यहाँ चाहिँ एक किसिमको समथरै जस्तो थियो. यद्यपि यो ढुङ्गाहरू चाहिँ त्यो जमिन माटोभन्दा चाहिँ अल्गो डाँडा उच्च ठाउँमा नै थियो भन्ने चाहिँ हामीले सुनेका हौँ. र त्यो पर हामीले जो देखिरहेका छौँ त्यो एउटा ठुलो फराकिलो चपलेटी ढुङ्गा, त्यहाँ पनि कहिले त्यो ढुङ्गामा बसेर मान्द्रो बन्ने. अनि त्यसै गरी आएर यहाँ अलिकति ओरतिर आएर यहाँ अर्को पनि ढुङ्गा छ, यो ढुङ्गा पनि त्यस्तै चपलेटी फराकिलो रहेको छ. अब कहिले यहाँ बसेर चाहिँ मान्द्रो बन्ने र उसले आफ्नो चाहिँ रेखदेख गर्ने आफ्नो आफ्नो शाखा सन्तान बाहेक अरूले चाहिँ यहाँ शिकार गर्छ कि अरूले यहाँ खेतीपाती गर्छ कि यहाँको चराचुरुङ्गी पशुपन्छी मारेर खान्छ कि अब भनेर चाहिँ रेखदेख गर्नको लागि चाहिँ याङ्ता बुहाङ चाहिँ यहाँ बस्नुहुन्थ्यो अरे. र यो लामो समय पछाडि यो पहिला समथर थियो, अहिले कति अलिकति ढल्केर चाहिँ दक्षिणतर्फ चाहिँ यो कता झुकेको जस्तो ढल्केको जस्तो अवस्था यहाँ अहिले पनि देखिन्छ. र पहिला यो यस्तो थिएन अरे, यो समथर थियो र यहाँ चाहिँ क्रमशः यो माटो बग्दै बग्दै जाने क्रममा ढुङ्गाहरू पनि चर्केर चाहिँ चिरा परेको यहाँबाट अहिले पनि हामी देख्न सक्छौँ. र यसरी माटो बग्दै बग्दै जाने क्रममा यो चाहिँ अलिकति ढल्केको भन्ने कुराहरू छ. यसरी यहाँ यी दुई तिनवटा अहिले पनि देखिएको यो अल्गो अर्को यो तिनवटा ढुङ्गाको टाकुराहरू यो सँगसँगै जोडिएको छ एउटा भने यो अर्को एउटा चाहिँ धेरै पर छ. यो तिनैवटा ठाउँमा चाहिँ याङ्ता बुहाङले चाहिँ आफूलाई चाहिँ यहाँ बसेर रेखदेख गर्ने गर्नुहुन्थ्यो भन्ने कुरा चाहिँ हामीले सुनेका हौँ. र जहाँसम्म यो कुरा सत्य नै जस्तो लाग्छ. अर्को पिपुङकर भन्नुभयो, पिपुङकर पनि हामी अखिल देखाउने नै छौँ तपाईँहरूलाई दर्शक श्रोता. र हामी अहिले विशेष याङ्ता बुहाङ राजा बसेको ठाउँहरूले देखाउँदैछौँ. दर्शक मनुभावहरूलाई दर्शक मनुभावहरू हेरिदिनु होला. र यो ढुङ्गामा विशेष याङ्ता बुहाङ राजा बस्नुको एउटा डाँडा र डाँडा काँडा छ, त्यसमा किन बस्नुभयो होला भन्ने कुरा उहाँसँग सोध्न चाहन्छु. किन बस्नुभयो विशेष तपाईँले सुनेको एउटा कथा बताइदिनुहोस् न. यो त अवश्य पनि यो उच्च ठाउँ भनेको एउटा एउटा निश्चित ठाउँमा बसेर धेरै वरपरसम्म रेखदेख गर्न सक्ने, धेरै वरपरसम्म चाहिँ अवलोकन गर्न सक्ने र आफूले रेखदेख गर्नको लागि गहिरो ठाउँ बसेर चाहिँ भन्दा उच्च ठाउँमा बसेर नै रेखदेख गर्न सजिलो भएको र आफूलाई सुरक्षित पनि हुने भएकोले हुनसक्छ. यहाँबाट चाहिँ लगभग यो करिब 3-4 किलोमिटर 4-5 किलोमिटर टाढा हुनुपर्छ. यो तल चाहिँ पिपुङकरा डाँडा भन्छ. त्यहाँ चाहिँ अब यहाँ यहाँ बस्ने राजा याङ्तापा याङ्तापुहाङ को श्रीमती याङ्तुमा चाहिँ त्यो डाँडामा बसेर अथवा त्यहाँ उहाँहरूको चाहिँ दरबार थियो अथवा उहाँहरूको त्यहाँ चाहिँ घर थियो अथवा त्यहाँ चाहिँ उहाँहरूको चाहिँ गढी थियो र त्यो सुरक्षित ठाउँमा बसेर तान बन्ने र त्यसको आसपासमा चाहिँ कपास खेती गर्ने याङ्ता बुहाङको श्रीमती याङ्तुमाले चाहिँ त्यहाँ तान बन्ने र त्यसलाई चाहिँ पिपुङकरा डाँडा पनि भन्छ. र त्यहाँ रानी बस्ने, यहाँ चाहिँ राजा बस्ने. सम्भवतः अब दिउँसोको समयमा यहाँ आएर चाहिँ अब राजाले चाहिँ आफ्नो रेखदेख गर्नुहुन्थ्यो अरे र रानी चाहिँ त्यहाँ नियमित रूपमा तल बस्नुहुन्थ्यो अरे. अनि तलबाट कपडा फ्याँक्दाखेरि यहाँ माथि आइपुग्ने यहाँबाट बनेको मान्द्रो भकरीहरू थुन्चे डालो नाङ्लोहरू चाहिँ यहाँबाट तल रानीलाई फ्याँकिदिने गर्नुहुन्थ्यो अरे भन्ने कुरा चाहिँ हामी अहिलेका पुस्ताहरूले पनि सुनेका छौँ र त्यो सुनेको कुरा हाम्रो छोरा भतिजाहरूलाई पनि हामीले सुनाउने गरेको छौँ. यो सम्भवतः किराँतीहरूको एउटा मौखिक भनाइअनुसार जहाँसम्म यो उहिले एउटा अहिले सम्झिँदा असम्भव भए तापनि यो कुरा उहिले चाहिँ थियो नै होला भन्ने जस्तो लाग्छ. र अहिले पनि त्यो एउटा भग्नावशेषको रूपमा हामी त्यहाँ चाहिँ पुग्न सक्नेछौँ र त्यहाँ पहिला चाहिँ तान बनेको घर घडेरी बसेको सुरक्षित ठाउँ जस्तो चाहिँ अहिले पनि देखिन्छ त्यो अवशेषको रूपमा छ. र यसरी यहाँ याङ्तापाले चाहिँ यो ढुङ्गाहरूमा बसेर आफ्नो चाहिँ शिकार आफ्नो चाहिँ खेतीपाती आफ्नो रेखदेख चाहिँ गरेको कुराहरू हामीले चाहिँ सुनेका हौँ. धन्यवाद तपाईँलाई. र हामी पिपुङकटा याङ्तुमा रानी बस्ने ठाउँ पनि यहाँबाट देख्न सक्छौँ. र हामी दर्शक श्रोता मनुभाव त्यहाँ पनि हामी पुगेर तपाईँहरूलाई नजिकबाट पनि देखाउने नै छौँ.
फोटोहरू पनि खिच्छौँ, अहिले भिडियो पनि बनाउँछौँ होइन। यहाँदेखि बोलाउनै भन्छ नि यो ढुङ्गा त धेरै पुरानो है बाबा, यो त सबै जुगको नि त नि, यो त सृष्टिकाल। यो त के, यो के पल्टिने सम्भावना त हुँदैन नि ढुङ्गा है अहिले? अब यो पल्टी त जाँदैन, तर क्रमशः यो माटो बगेको कारणले गर्दा हजुर क्रमशः यो दक्षिणतिर स्लोप दक्षिणतिर चाहिँ स्लोप हुँदै हुँदै गएको छ हजुर। अहिले चाहिँ यो यस्तो सम्म थियो अरे क्रमशः ढल्किँदै गएको अवस्था चाहिँ छ। भनेपछि यो ढुङ्गाहरूको पनि आयु सकिन्छ, डेट सकिन्छ भन्छ, कालान्तरमा पछि सम्भावना चाहिँ हुन्छ यो ढल्ने? हजुर